दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनु होला। कहाँदेखि देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला। दर्शक महानुभावको तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस्, ताकि नयाँ अपडेट हामी तपाईँमा निरन्तर दिइराख्नेछौँ। दर्शक महानुभाव, गगन कुमार थापाको दाबी अन्तत सही भएको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति देउबाली सहकारी ठगी प्रकरणमा बोलेको बारे गगन कुमार थापालाई धन्यवाद समेत दिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। छविलाल जोशीलाई अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ, यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। कडालीका डिआइजी चन्द प्रहरी मुख्यालय तानिएका छन्। नेपालमा प्रचण्डलाई के गरेर घेरा हाल्ने भन्ने होला भन्ने प्रवृत्ति मात्रै रहेको प्रचण्डको दावी छ, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा दिनेछौँ। साथै अमेरिका पुगेका केपी शर्मा ओलीमाथि राष्ट्रपतिका समर्थकहरूले आक्रमणको प्रयास गरेका छन्, यसबारेमा पनि जानकारी आजको समाचारमा। देउबाले गरे काङ्ग्रेस संसदीय मामिला विभागका 10 सदस्य मनोनित। त्यसै गरी राष्ट्रपा सभापति रवि लामिछाने निर्दोष रहेको भन्दै पोखरामा प्रदर्शन भएको छ। दुवैतर्फका व्यक्तिहरूले प्रदर्शन गरेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अन्य दलका नेताहरू पनि सहकारी ठगमा मुछिएको कुरा बाहिर आएको छ। महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई 5 दिन थुनामा राख्न अदालतले आज अनुमति दिएको छ। कास्की प्रहरीको आग्रह स्वीकार्दै जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको एकल इजलासले सो अनुमति दिएको हो। प्रहरीले उनीमाथि पोखरा 4 नालाको मुख स्थित सञ्चालनमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सेयर बचत तथा जगेडा लगायत विभिन्न कोषमा हुनुपर्ने रकम सहकारी नियमावली र संस्थाको विधान विपरीत हिँडबिना एवं अपचलन गरेको एवं सहकारी संस्थाबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणाली ग्यालेक्सी टेलिभिजनमा लगानी गरी सहकारी ऐनले परिभाषित गरी परिभाषित ठगी सम्बन्धी कसुर गरेको आरोप लगाएको छ। जोशी गोर्खा मिडिया नेटवर्क प्रणालीका संस्थापक सेयर सदस्य तथा सञ्चालक समेत हुन्। अदालतमा जोशी पक्षका कानुन व्यवसायहरूले अनुसन्धान प्रक्रियामा सघाउन जोशी तयार रहेकाले थुनामा होइन बाहिर नै दैनिक हाजिरीमा राखेर अनुसन्धान गर्ने व्यवस्थाको माग गरेका थिए, तर त्यो माग भने सुनाई भएन। अन्तत अदालतले 5 दिन हिरासतमा राखेर उनलाई छानबिन गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यस गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन नेपाली काङ्ग्रेस र नेकपा एमालेको एजेन्डा नभएको बताएका छन्। संविधान निगरानी समूह र इन्स्टिच्युट फर ट्रान्स स्ट्राटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च आइएसओआरको संयुक्त आयोजना भएको संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषय अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नयाँ गठबन्धन बनाउनुभन्दा 2-4 दिन अघिसम्म उहाँहरूले औपचारिक रूपमा कतै संविधान संशोधनको आवश्यकतामाथि छलफल गर्नुभएको थिएन, त्यसैले यो उहाँहरूको एजेन्डा होइन, कथा र बहाना मात्रै हो, सरकार परिवर्तनको हतियार मात्रै बनाइएको हो भन्ने स्पष्ट छ। साथै वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता त दल र नेताहरूसँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको पनि उनले बताएका छन्। काङ्ग्रेस एमालेका नेताहरूले आफ्नै पार्टीसँग पनि लुकाएर सम्झौता गर्नुभयो, जनतालाई पनि लुकाएर राखियो, तर जनताले सम्झौता देखाउन चुनौती दिन थालेपछि प्रधानमन्त्रीले संसदमा पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली अझै हस्ताक्षर देखिएको छैन। प्रचण्डले संविधान संशोधन गम्भीर र संवेदनशील विषय भएको समेत बताएका छन्। यसमा विशेष ध्यान दिनुपर्छ, यसमा बढी नै ध्यान दिनुपर्छ। संविधान निर्माणको मुख्य पहलकर्ता र शान्ति सम्झौताको एक हस्ताक्षरकर्ताको हैसियतले संविधानलाई बढी सर्वस्वीकार्य बनाउन पहल गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भए नभएको बारे अनिरुद्ध छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप लागेका छविलाल जोशीलाई पक्राउ गरेपछि रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारी रहेको हल्ला छ, तर अदालत र प्रशासन यसबारे तैचुप मैचुप छन्। अदालत स्रोतका अनुसार रविलाई पक्राउ गर्न आइतबारे पक्राउ पुर्जी जारी भइसकेको छ। अदालतले पक्राउ पुर्जी जारी गरेर कास्की प्रहरलाई दिइसकेको छ, यसको पुष्टि भने भइसकेको छैन। अदालत स्रोतले भन्यो, पक्राउ पुर्जी हिजै टाइम भएको हो, यसबारे थप प्रहरीलाई थाहा छ, तर कास्की प्रहरी यसबारे अनभिज्ञता प्रकट गर्दछ। कास्कीका प्रहरी प्रमुख उपरीक्षक एसपी मोहनबहादुर थापाले रवि विरुद्ध पक्राउ पुर्जी जारी भइ नसकेको बताए। उनले भने रविलाई पक्राउ पुर्जी
जारी भएको छैन, अहिले आएको बजार हल्ला मात्रै हो। कास्की प्रहरीका सूचना अधिकारी परिनायक उपरीक्षक डिएसपी वसन्त कुमार शर्माले भने रविलाई पक्राउ पूर्जी जारी भए नभएको बारे बोल्न नमिल्ने बताएका छन्। उनले भने यसबारे बोल्न मिल्दैन, हाम्रो धारणा हिजै सार्वजनिक गरिसकेका छौँ। कास्की प्रहरीले आइतबार साँझ छविलाल जोशीलाई पक्राउ गरेर पोखरा ल्याएको जनाउँदै अन्य कसैलाई पनि पक्राउ पूर्जी जारी नभएको भन्दै विज्ञप्ति जारी गरेको थियो। साथै सहकारीको बचत अपचन गर्ने राष्ट्रपका सभापति लामी छानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितहरूले आज सोमबार देउसो कास्की जिल्ला प्रशासन अगाडि प्रदर्शन गरे। पोखराका सूर्यदर्शन लगायतका सहकारीका पीडितहरूले प्रशासनको गेट अग्नि प्रदर्शन गरेका हुन्। लामी छानेका व्यावसायिक साझेदार छविलाल जोशीलाई जिल्ला अदालतमा उपस्थित गराएपछि उनलाई 5 दिन हिरासतमा राख्न अनुमति मिल्यो। त्यही समयमा सहकारी पीडितहरूले प्रशासन अगाडि प्रदर्शन गरेका हुन्। सहकारी पीडितले जनतालाई ठग्न पाइँदैन भन्दै नाराबाजी गरेका छन्। सहकारीको पीडितहरूले लामी छानेले पनि बचत अपचन गरेको भन्दै गत माघमा जाहेर दिएका थिए। पोखराकै शहीद चोकमा पनि राष्ट्रपका कार्यकर्ताहरूले सभापति लामी छानेलाई फसाउन पाइँदैन भन्दै प्रदर्शन गरेका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका संचालक रहेका पूर्व डिआइजी छविलाल जोशी बन्जाडे पक्राउ परिसके प्रबन्ध निर्देशक रहिसकेका पूर्व गृहमन्त्री रवि लामिछाने पनि तानिने भएका छन्। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका पूर्व संचालक छविलाल जोशी बन्जाडेलाई सोमबार जिल्ला अदालत कास्कीमा उपस्थित गरायो। प्रहरीले जरुरी पक्राउ पूर्जीका आधारमा असो 6 गते अपराह पूर्व डिआइजी जोशीलाई पक्राउ गरेको हो। जोशी पक्राउ परेपछि पूर्व गृहमन्त्री रवि लामिछाने पनि तानिने निश्चित भएको प्रहरी अधिकारीले बताएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम ठगीको आरोप छ। यसमा जोशीभन्दा बढी संलग्नता लामिछानेको देखिने प्रहरी स्रोतले बनाएको छ। यस सम्बन्धी लामिछानेले पनि जानकारी पाइसकेको जनाएको छ। त्यसैले जोशी पक्राउ परे लगत्तै असो 6 गते साँझ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले काठमाडौँ उपत्यकाभित्र रहेका नेता तथा कार्यकर्तालाई केन्द्रीय कार्यालयमा उपस्थित हुन सर्कुलर जारी गरेको थियो। राष्ट्रपाको आकस्मिक बैठक पनि बसेको थियो। सहकारी ठगी छानबिनका लागि गठन गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले गोर्खा मिडियामा जोशीको भन्दा लामी छानेको भूमिका ठूलो रहेको देखिएको छ। सूर्यदर्शन सहकारीको रकम ठगीमा पनि जोशीको भन्दा लामी छानेको संलग्नता धेरै रहेको देखिने प्रहरीले जनाएको छ। गत माघमा लामी छाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जारी परेको थियो। सुरुवातमा प्रहरीले जारी दर्ता गर्न मानेको थिएन। पछि जिल्ला सरकारी वकिलको कार्यालयको निर्देशनमा प्रहरीले जारी दर्ता गरेको थियो। अहिले पक्राउ परेका पूर्व डिआइजी जोशीको नाम भने पूरक जारीमा थिएन, तर उनी लगानीकर्ता रहेको गोर्खा मिडिया विरुद्ध भने जारी परेको छ। त्यसैका आधारमा उनी पक्राउ परेको प्रहरी स्रोतले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीले सहकारीका संचालक जितन बाबु राई, जीवे कैलाश कुमार, दरलामी कुमार रम्तेल सहित 19 जना विरुद्ध 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। त्यसपछि लामी छाने सहित जीवी राई संलग्न 14 संस्थाको कारोबार समेत केलाउनु पर्ने भन्दै पीडितहरूले पूरक जाहेर दिएका थिए। यही क्रममा जोशीको संलग्नता खुलेको प्रहरीको भनाइ छ। पूरक जाहेरमा सहकारीको रकम अपचलनमा लामी छाने अनेरा सयु क्रान्तिकारीका नेता दिपेश पुन, सहकारीका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्र पाँडे वास्तोलाको समेत संलग्नता रहेको जिक्र गरिएको छ। तर प्रहरले लामी छाने सरकारमा रहँदासम्म अनुसन्धान अगाडि बढाएको थिएन, बरु उल्टै अनुसन्धान अधिकृतको सरुवा गरेको थियो। पूर्व गृहमन्त्री लामी छाने र पूर्व डिआइजी जोशी गोर्खा मिडियाका व्यावसायिक साझेदार हुन्। जोशी गोर्खा मिडियाका संस्थापक शेरधनी थिए। लामी छाने 2077 चैतमा लगानीकर्ता बनेर गोर्खा मिडियामा भित्रिएका थिए। गोर्खा मिडियामा जोशीको भन्दा लामी छानेको भूमिकाको दायरा फराकिलो देखिने संसदीय छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। जोशी गोर्खा मिडियाका प्रबन्धक शेरधनी मात्र थिए भने लामी छाने प्रबन्ध शेरधनी सहित प्रबन्ध निर्देशकको भूमिकामा थिए। त्यसैले रवि फसेका छन्। दर्शक महानुभाव, त्यसगरी दुर्गा प्रसाई काठमाडौँमा पक्राउ परे लगतै उनका समर्थकमाथि प्रहरीले धरपकड सुरु गरेको छ। प्रहरी नेतृत्वको राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका झापा संयोजक रामचन्द्र मैनालीलाई नियन्त्रणमा लिएको हो। यसैगरी भर्खरै गठित नागरिक प्रतिरक्षा बल पीडिएफका मेचिस अञ्चल संयोजक दुरेन राईलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। प्रसाई पक्राउपछि आन्दोलन गर्ने तयारी गर्दै प्रहरीले उनीहरूलाई निगरानीमा मात्र राखेको जनाएको छ। यतिखेर दुर्गा प्रसाई भरे हिरासतमा छन्। हिरासतबाट उनलाई वीर अस्पतालमा भर्ना गरिएको छ। क्यान्सर पीडित भएकाले उनलाई हिरासतमा राख्न प्रहरीले इन्कार गरेको भने उनलाई वीर अस्पतालमा राखिएको प्रहरी स्रोतले जनाएको छ।